नमस्कार कार्यक्रम यो सातामा यहाँहरूलाई हार्दिक स्वागत छ म रामप्रसाद भण्डारी दर्शकवृन्द मुलुकको समसामयिक राजनीति र जनसरोकारका महत्त्वपूर्ण विषयमा हामी यस कार्यक्रममा विचार विमर्श गर्दै आएका छौँ यसै क्रममा आज हामीले स्टुडियोमा निम्ताएका छौँ प्रदेश नम्बर पाँचका मुख्यमन्त्री शङ्कर पोखरेललाई उहाँसँग खास गरी पार्टीको स्थायी कमिटीको बैठक र सरकारका काम कारवाही लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ यहाँलाई कार्यक्रममा स्वागत छ हजुर धन्यवाद खास गरी यति बेला पार्टीको स्थायी कमिटीको बैठक लामो समयपछि बसिरहेको अवस्था छ र यहाँ त्यही सिलसिलामा काठमाडौँमा आएर बैठकमा भाग लिइरहनु भएको छ वास्तवमा अहिले पार्टीको स्थायी कमिटीमा के विषयहरू उठिरहेका छन् हामीले दुईवटा ठुला पार्टीहरूको बिचमा एकता गरेर चाहिँ एउटा नयाँ उचाइ प्राप्त गर्ने पहल गऱ्यौँ र त्यो एकता प्रक्रिया चाहिँ केन्द्रीय स्तरमा त सफल बनायौँ स्थानीय स्तरमा एकता प्रक्रिया चाहिँ टुङ्गेर बाँकी थियो र स्वाभाविक रूपमा चाहिँ सचिवालयको बैठकबाट एकता प्रक्रियालाई टुङ्गो लगाएर स्थायी कमिटीको बैठकको आयोजना गर्ने नेतृत्वको प्रयास रह्यो तर सचिवालय एकता प्रक्रियालाई टुङ्ग्याउन सफल भएन जसका कारणले गर्दाखेरि स्थायी कमिटीको बैठक चाहिँ ढिलो भएको छ अहिले हामीले चाहिँ दुईवटा अध्यक्षका तर्फबाट चाहिँ पार्टी एकता प्रक्रियाबाट अहिलेसम्मको स्थितिका सन्दर्भमा उहाँहरूले चाहिँ एउटा प्रतिवेदन प्रस्तुत गर्नुभएको छ जसमा चाहिँ अब पार्टी एकता पछाडिको सङ्गठनात्मक एकीकरणको विषय त्यसपछि सरकारको विषय र आगामी दिनमा पार्टी एकतालाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भदेखि लिएर चाहिँ पार्टी र सरकारले आगामी दिनमा गर्नुपर्ने कामका सन्दर्भमा चाहिँ प्रतिवेदनमा समावेश गरिएको छ र त्यसैमाथि हामी छलफल गर्दैछौँ र चाहिँ अब लामो समयको ग्याप पछाडिको बैठक भएको कारणले गर्दाखेरि अब सदस्यहरूले एकता प्रक्रियाकै सन्दर्भमा पनि जिज्ञासाहरू राखिराख्नु भएको छ आफ्नो मतहरू प्रकट गरिराख्नु भएको छ जसले गर्दाखेरि बैठक केही लामो भएको छ तर चाहिँ यो बैठकले स्वाभाविक रूपमा पार्टी एकतालाई अझ सुदृढ बनाउने पार्टीको आगामी कामहरूलाई व्यवस्थित गर्ने र सरकारको कामलाई प्रभावकारी बनाउने कुरामा एउटा महत्त्वपूर्ण निष्कर्ष निकाल्छ भन्ने कुराको अपेक्षा गरिएछ हजुर अब खास गरी अहिले पार्टीभित्र चाहिँ एउटा आन्तरिक रूपमा पार्टीको एकतालाई तल्लो तहसम्म लैजानुपर्ने एउटा चुनौती छ अर्कोतर्फ पार्टीकै पोलिट ब्युरो गठन पनि हुन नसकेको अवस्था छ सङ्गठनात्मक रूपमा पार्टीका गतिविधिहरूलाई चुस्त दुरुस्त र प्रभावकारी बनाउने एउटा दायित्व भयो र अर्को यो सँगै सरकारलाई गतिशील बनाएर प्रभावकारी रूपमा सरकार सञ्चालन गर्ने कुरातर्फ पनि बैठकमा छलफल भएको छ भनेर भनिएको छ मिडियामा धेरै कुराहरू असन्तुष्टिका कुराहरू पनि आएका छन् स्वयं कतिपय पार्टीका नेताहरूले सरकारको कार्यशैली र पार्टी सञ्चालन गर्ने कार्यशैलीप्रति असन्तुष्टि जनाएका कुराहरू बाहिर मिडियामा पनि पढ्न सकिएको अवस्था छ र खास गरी नेपाल कम्युनिस्ट पार्टी दुई पार्टी एकीकरण भइसकेपछि जुन रूपमा पार्टीको सङ्गठनलाई एउटा एकताबद्ध गरेर तल्लो तहसम्म विस्तार गर्नुपर्ने त्यसमा किन ढिलाइ भइरहेको छ एउटा प्रश्न र यो सँगै सरकारले जुन रूपमा गति लिनुपर्ने हो त्यो रूपमा किन गति लिन सकिरहेको छैन भनेर धेरैजसो स्थायी कमिटीका सदस्यहरूले क्वेसन गरेको अवस्था छ यहाँको के विचार छ होइन एउटा त हामी चाहिँ राष्ट्रिय राजनीतिमा हामी जुन परिस्थितिमा छौँ त्यो परिस्थितिको सही ढङ्गले विश्लेषण गर्न नसक्दाखेरि पनि प्रश्नहरू उपस्थित भएका छन् हामी एउटा असाधारण राजनीतिक परिवर्तन पछाडिको सङ्क्रमणमा छौँ राष्ट्रिय राजनीतिका सन्दर्भमा पनि सङ्क्रमण छौँ भूराजनीतिक परिस्थितिका परिप्रेक्ष्यमा पनि सङ्क्रमणमा छौँ र नयाँ नेपाल निर्माणका सन्दर्भका हाम्रा चाहिँ सोचहरूले पनि राष्ट्रिय राजनीतिलाई प्रभावित गरिराखेका छ मैले के भन्ने गर्छु भन्दाखेरि हामी चारवटा असाधारण सङ्क्रमणबाट गुज्रदैछौँ एउटा शान्ति प्रक्रियासँग जोडिएका कार्यभारहरू पनि पुरा गर्न बाँकी छ सत्यनिरूपण तथा मेलमिलाप आयोगले आफ्नो जिम्मेवारी पुरा गर्न सकेका छैन बेपत्ता छानबिन आयोगले पनि आफ्नो जिम्मेवारी पुरा गर्न सकेका छैन त्यो कार्यभार पुरा गरिकन स्वाभाविक रूपमा द्वन्द्वबाट प्रभावित भएकाहरूलाई राज्यका तर्फबाट परिपूर्ण गर्ने जिम्मेवारी बाँकी नै छ यो चिजले पनि समाजमा के असर गरेका छ र लडाकुहरूले चाहिँ धरना बस्ने आदि इत्यादि कुराहरू चाहिँ त्यही कुरासँग जोडिएका छन् यो अहिलेको सरकारले सिर्जना गरेका विषय होइन अर्कोतर्फ चाहिँ नयाँ संविधान निर्माण गरेपछि हामी चाहिँ एउटा युगलाई बदलिया छौँ सामन्त युगबाट हामी नयाँ युगमा प्रवेश गरेका छौँ
राजतन्त्रको युगबाट हामी गणतन्त्रको युगमा प्रवेश गरेका छौँ, एकात्मक राज्य व्यवस्थाबाट हामी सङ्घीय राज्यतर्फ प्रवेश गरेका छौँ। 250 वर्ष लामो एउटा अभ्यासलाई जब हामी परिवर्तन गर्न खोज्दैछौँ त्यसले हलचल त पैदा गर्छ नै, त्यो सङ्क्रमणबाट पनि हामी प्रभावित छौँ। अर्कोतर्फ चाहिँ हामीले 2 ठुला पार्टीका बिचको एकता गरिकन चाहिँ दुनियाँका सामु चुनौती खडा गऱ्यौँ, उनीहरू हतालिसके र त्यसले पारेको प्रभावलाई पनि हामी सामना गर्दैछौँ। अर्कोतर्फ चाहिँ स्वाभाविक रूपमा 2/3 सरकार बनिसकेपछि चाहिँ जनताका बिचमा एउटा मनोविज्ञान तयार भयो, 2/3 त जे पनि गर्न सक्छ तर त्यो 2/3 विधि प्रक्रिया र चाहिँ प्रणालीभन्दा बाहिरबाट त चल्न सक्दैन। यो चिजलाई सही ढङ्गले चाहिँ कार्यकर्ता र जनताका बिचमा पुर्याउन नसक्दाखेरि पनि केही प्रश्नहरू उपस्थित भएका छन्। अर्कोतर्फ चाहिँ नेपाल यस्तो भूराजनीतिक अवस्थितिभित्र छ, हामीले चाहिँ पराष्ट्र नीतिको कोर्स करेक्सनको प्रयास गऱ्यौँ, छिमेकी बिचमा चाहिँ सन्तुलित सम्बन्धको आधार तयार गऱ्यौँ, भूपरिवेशित अवस्थालाई चाहिँ एक प्रकारले भूजडित अवस्था भनेर भन्ने गरिन्छ, एक प्रकारले हामी भारत बेष्टित थियौँ त्यसलाई चाहिँ हामीले चाहिँ अब भविष्यमा नाकाबन्दी हुन नसक्ने कुराको आधार तयार गऱ्यौँ। त्यो चिजले पनि हाम्रो दक्षिण एसियाको राजनीतिलाई प्रभावित गर्ने स्वाभाविक छ। अर्कोतर्फ चाहिँ विश्व व्यवस्थामै पनि केही परिवर्तन आइरहेको छ, जस्तो कि लामो समय औद्योगिक क्रान्ति पछाडि चाहिँ युरोप विश्व व्यवस्थाको केन्द्र बन्न पुग्यो, विश्व अर्थतन्त्रको केन्द्र बन्न पुग्यो। पहिलो विश्वयुद्ध पछाडि त्यो सिफ्ट भएर अमेरिकातर्फ गयो र अमेरिका विश्व व्यवस्थाको चाहिँ मुख्य पात्र बन्न पुग्यो र चाहिँ इकोनोमी पनि त्यही सिफ्ट भयो। तर अहिले आएर के भइरहेको छ भन्दाखेरि चाहिँ अमेरिका केन्द्रित विश्व व्यवस्था र चाहिँ अर्थतन्त्र चाहिँ एसियातर्फ सिफ्ट हुँदैछ र एसियाका 2 ठुला मुलुकहरूले चाहिँ आर्थिक विकासमा जुन प्रकारको अगुवाई गरेका छन् त्यसले चाहिँ लामो समयसम्म चाहिँ विश्व राजनीति चाहिँ एसियातर्फ चाहिँ केन्द्रित हुन सक्ने सम्भावनाहरू प्रकट भएका छन्। त्यसले स्वाभाविक रूपमा चाहिँ दक्षिण एसियालाई मात्रै होइन कि एसियालाई नै अस्थिर बनाउने खालका भूराजनीतिक चलखेलहरू पनि भइरहेका छन्, त्यो चिजको असर पनि नेपाली राजनीतिमा परिरहेको छ। यो सबै पक्ष बुझ्न नसक्दाखेरि के हुन्छ भने सबै चिज अनुकूल छ, काम किन ढिला भयो भन्ने कोणबाट प्रश्न उठ्छ, तर हाम्रा सामु चुनौतीहरू छन्, त्यसलाई हामी सामना गर्दै जाँदैछौँ र एक प्रकारले हामीले सामना गर्ने लागिरहेको बाटो चाहिँ नेपालको राष्ट्रियता स्वाधीनता स्वाभिमानका पक्षमा छ र त्यसले एउटा नयाँ बाटो तय गर्दैछ भन्ने कोणबाट चाहिँ बुझ्न नसक्दाखेरि पनि प्रश्नहरू उपस्थित भएका छन्, त्यसलाई हामी स्पष्ट पारेर जान्छौँ। हजुर, अब खास गरी पार्टीभित्रै विभिन्न किसिमका गुटका कारण पार्टी चाहिँ त्यति शिथिल अवस्थामा छ, क्रियाशील हुन सकेन भन्ने कोणबाट पनि विश्लेषण गरिएको छ। त्यस्तो त होइन, फेरि पार्टी शिथिल छ भन्ने कुरालाई त म स्वीकार गर्दिनँ। पार्टी एकता पछाडिको प्रक्रिया, पार्टीभित्र बैठकै बस्न सक्दैनन्, त्यो पूर्णतः गलत कुरा हो। जस्तो कि म तपाईँलाई भनौँ, पार्टी भने के हो त भन्दाखेरि चाहिँ पार्टी शिथिल भएको भए यो पार्टीले चाहिँ जनताको विश्वास जितेर चाहिँ 2/3 हाराहारीको समर्थन प्राप्त गर्न सक्ने थिएन। पार्टी शिथिल भएको भए 2 पार्टीका बिचमा एकताको प्रक्रिया अगाडि बढ्न सक्ने थिएन। पार्टी शिथिल भएको भए सरकारले आज चाहिँ राष्ट्रिय राजनीतिलाई एउटा नयाँ दिशा दिनका लागि जुन प्रकारका प्रयासहरू गरिरहेका छ त्यो सम्भव हुने थिएन। तर स्वाभाविक रूपमा केही समस्याहरू रहे, जस्तो तपाईँले भने जस्तो चाहिँ पार्टीको एकतालाई पार्टीभित्र चाहिँ भविष्यलाई केन्द्रबिन्दुमा राखेर वर्चस्व प्राप्तिका लागि होडबाजीका कारणले गर्दाखेरि चाहिँ सङ्गठनात्मक एकता प्रक्रिया अगाडि बढ्न सकेको छैन। भविष्यमा आफ्नो अवस्था सुदृढ गर्ने अवसरका रूपमा चाहिँ प्रयोग गर्ने जुन कोसिस भयो त्यो कोसिसले चाहिँ सचिवालय चाहिँ सफल हुन सकेन। लामो समय उसले सङ्गठनात्मक एकता प्रक्रियाको नेतृत्व गर्न सकेन, त्यो कारणले केही जटिलताहरू उत्पन्न भएका छन् र स्वाभाविक रूपमा चाहिँ स्थानीय तहमा एकता विस्तार हुन नसक्दाखेरि समस्या उत्पन्न भएको कुरा साँचो कुरा हो। अरू बाँकी हिसाबले भन्यो भने पार्टीका गतिविधिहरू त पछिल्लो समय चाहिँ हामीले जिल्ला स्तरमा पनि कार्यदल बनाएर गतिविधि अगाडि बढाउने कोसिस गरेकै छौँ, स्थानीय स्तरमा पनि कार्यदलहरू बनाएर चाहिँ गतिविधि सुरु भइराखेका छ। त्यस अर्थमा चाहिँ पार्टी आम रूपमा शिथिल भइसक्यो भन्ने खालको अवस्था होइन। अब पार्टी स्थायी कमिटीको बैठककै चर्चा गर्दाखेरि एक पद एक व्यक्तिको विषयलाई धेरैजसो स्थायी कमिटीका सदस्यहरूले उठाउनु भएको भनेर मिडियामा आएको छ, मलाई त त्यस्तो लाग्दैन। र यहाँ स्वयं पनि यदि त्यो अवस्था आयो भने म मुख्यमन्त्रीको पदसम्म त्याग्न तयार छु भन्ने किसिमको प्रतिक्रिया आयो भन्ने किसिमको कोणबाट पनि हेरिएको छ। यो वास्तवमा यो पार्टीभित्र यो यसरी अन्तर्विरोध हुनु, सरकार सञ्चालन गरेको पार्टीलाई सरकारलाई एउटा मार्गनिर्देश गरेर अगाडि बढाउनु पर्नेमा पार्टीभित्रै यो
नेताहरूबीच आरोप प्रत्यारोप र चाहिँ आलोचनात्मक टिप्पणीले एकातिर सरकार कमजोर भएको महसुस गरिँदैछ भने अर्कोतिर पार्टी जसरी प्रभावकारी हुनुपर्ने त्यो नभएको कोणबाट पनि बुझिएको छ। पहिलो कुरा त म तपाईँलाई के कुरा बताउँ भन्दाखेरि चाहिँ मुख्यमन्त्री पार्टी नेतृत्वले प्रदान गरे विषय होइन, प्रदेशको संसदीय दलले निर्वाचनको विधिबाट मुख्यमन्त्री चयन गर्छ। त्यस अर्थमा यो पार्टीको कार्य विभाजन होइन। कतिपय नेता कमेन्टलाई के लागिरहेको छ भन्दाखेरि मुख्यमन्त्री पनि कार्य विभाजन हो भन्ने अर्थमा लिएको पाइन्छ। मुख्यमन्त्री चयनको आफ्नो डेमोक्रेटिक अभ्यास छ, जुन अभ्यासबाट गुज्रेरै मुख्यमन्त्रीहरू चयन हुनुभएको छ। त्यो चाहिँ मेरो हकमा मात्रै होइन, सातवटै प्रदेशमा हामी एउटा विधि प्रक्रियाबाट मुख्यमन्त्री चयन गरेका छौँ। त्यस अर्थमा मुख्यमन्त्री चयनलाई केन्द्रीय कमिटीको कार्य विभाजनको रूपमा हेर्ने कुरा नै त्रुटिपूर्ण कुरा हो, त्यसलाई दोहोरो जिम्मेवारीको अर्थमा चित्रण गर्ने कुरा उपयुक्त कुरा होइन। अर्कोतर्फ के हुन्छ भन्दाखेरि चाहिँ स्वाभाविक रूपमा हामी संहितामा गइसकेका छौँ। जसरी केन्द्रमा केन्द्रको अध्यक्ष बहुमत प्राप्त गरेको अवस्थामा प्रधानमन्त्री हुन्छ, प्रदेशमा स्वाभाविक रूपमा प्रदेशको राजनीतिक नेतृत्व चाहिँ गर्ने मान्छे नै मुख्यमन्त्री हुन्छ। त्यसैले मुख्यमन्त्री एउटा, त्यसपछि राजनीतिक नेतृत्व अर्को हुन्छ र, कि त संहितामा गएका छैनौँ भन्नु पऱ्यो, एकीकृत प्रणालीमा छौँ भनेर भन्नु पऱ्यो। संहितामा गइसकेपछि के हुन्छ भन्दाखेरि प्रदेशमा पनि राजनीतिक नेतृत्व र कार्यकारी नेतृत्वका बिचमा तादम्यता मिलाउनै पर्ने हुन्छ। त्यस अर्थमा चाहिँ अहिले जे भएको छ त्यो बैठक भएको छैन, तर कसैले राजनीतिक भूमिका बेगरको मुख्यमन्त्रीको खोजी गर्छ भने त्यो सम्भवै छैन। त्यस अर्थमा राजनीतिक भूमिका सहितको मुख्यमन्त्री हुन्छ, त्यस पछाडि तपाईँले छनौट गर्ने कुरा गर्नुहुन्छ भने एउटा राजनीतिक कर्मीले के भन्छ भन्दाखेरि मेरा लागि राजनीतिक भूमिका गौण चिज हो, मुख्यमन्त्री प्रधान हो भनेर कसैले पनि भन्दैन। म पनि के भन्छु भन्दाखेरि राजनीतिक भूमिका बेगरको मुख्यमन्त्रीको केही अर्थ हुँदैन। भनेपछि पार्टीभित्र जुन एक पद एक व्यक्ति भन्ने अवधारणा जुन अहिले पछिल्लो यहाँले भन्नुभयो, तर धेरै नेताहरूको बुझाइमा फरक किन आयो? होइन, फरक होइन, एउटा त के छ भने अहिले नै जे भएको छ त्यो एक व्यक्ति एक पद नै हो। केन्द्रीय कमिटीले मलाई एउटाभन्दा बढी जिम्मेवारी दिएको छैन। त्यो भनेको के हो त भन्दाखेरि मलाई प्रदेशको इन्चार्जको जिम्मेवारी दिएको छ, त्यो एक मात्र जिम्मेवारी हो। अर्को जिम्मेवारी त प्रदेश सभाले निर्वाचनको प्रक्रियाबाट तय गरेको जिम्मेवारी हो, त्यो केन्द्रीय कमिटीको जिम्मेवारी होइन। त्यसलाई दोहोरो जिम्मेवारी भन्ने कुरा नै उचित होइन। अब खास गरी अहिले वर्तमान सरकार यहाँ प्रदेश सरकारको मुख्यमन्त्री हुनुहुन्छ, तर म यहाँलाई प्रश्न गर्न चाहन्छु, केन्द्रीय सरकारको अलिकति प्रश्न गर्न चाहन्छु। खास गरी केन्द्र सरकारको भूमिका, केन्द्र सरकारले अवलम्बन गरेका मार्गनिर्देश सिद्धान्तहरू प्रति यहाँ कत्तिको सन्तुष्ट हुनुहुन्छ अहिले? किन भन्दा सर्वत्र सरकारले राम्रो काम गरेन अथवा सरकार जुन रूपमा अगाडि बढ्नुपर्ने त्यो भएन, प्रभावकारी भएन भनेर सरकारको आलोचनात्मक टिप्पणी धेरै मात्रामा सुन्न पाइन्छ, तर सरकारले गरेका पोजिटिभ कामहरूको त्यति धेरै होइन। पहिलो कुरा म तपाईँलाई के कुरा बताउँ भन्दाखेरि द्वितीयको सरकार बनेपछि मान्छेले छिटो छिटो परिणामको अपेक्षा गरियो, तर हामी सङ्क्रमणमा थियौँ। सङ्क्रमणलाई व्यवस्थापन गर्नका लागि चाहिने कुरा के हो त भन्दाखेरि सबभन्दा पहिलो कुरा त तिन तहका बिचको अधिकार बाँडफाँडको प्रश्नको सुनिश्चितता, संरचनागत सुनिश्चितता, कर्मचारीहरूको समायोजन, वित्तीय प्रबन्धको कुरा आदि इत्यादि कामहरू गर्नका लागि त समय लाग्थ्यो। जस्तै अहिले म तपाईँलाई बताउँ, झन्डै 300-350 कानुनहरू चाहिँ पुनरावलोकन गर्नुपर्नेछ, सुधार गर्नुपर्नेछ। यो काम चाहिँ सरकारकै काम हो, त्यो कामलाई अलग गरिकन चाहिँ तपाईँले सरकारलाई हेर्न थाल्नुभयो भने त गाह्रो हुन्छ। त्यस अर्थमा हामीले एक वर्षको काम भनेको नयाँ संविधान कार्यान्वयनमा केन्द्रित हुने काम हो भन्ने अर्थमा जनतालाई कुरा बुझाउन सकेको भए सायद यस्ता प्रश्नहरू कम आउँथ्यो होला। यसलाई सामान्य मान्छेहरूले के ठाने भन्दाखेरि सरकार परिवर्तनका रूपमा मात्रै ठाने, जस्तो कि गिरिजाप्रसाद कोइरालाका ठाउँमा मनमोहन अधिकारी आए जस्तो, अथवा चाहिँ सुशील कोइरालाका ठाउँमा चाहिँ केपी ओली आए जस्तो अर्थमा लिँदाखेरि पनि समस्या उत्पन्न भयो। किनकि हामी एउटा राज्य व्यवस्थामै परिवर्तन गर्दैछौँ, एकात्मक राज्यबाट हामी सङ्घीय राज्यतर्फ जाँदैछौँ, सामन्ती राज्यबाट हामी चाहिँ नयाँ युगतर्फ जाँदैछौँ, राजतन्त्रको युगबाट हामी गणतन्त्रको युगतर्फ जाँदैछौँ। यी सबै चिजहरूको सङ्क्रमण अहिले हामी बेहोरिरहेका छौँ भन्ने कुरालाई हामीले ठिक ढङ्गले जनताका बिचमा प्रस्तुत गर्न नसक्दाखेरि चाहिँ जनस्तरबाट अलिक तीव्र अपेक्षाहरू पनि उठे र त्यो चिजले पनि गुनासाहरू बढेका छन्। अर्कोतर्फ चाहिँ दुईवटा ठुला पार्टी एक भइसकेपछि चाहिँ आफ्नो भविष्यको अनिश्चयका कारणले गर्दाखेरि चाहिँ विरोधहरू सङ्गठित भएका छन्। अर्कोतर्फ हामीले चाहिँ परराष्ट्र नीतिमा जुन कोर्स करेक्सन गर्ने कोसिस गर्यौँ त्यसका असर पनि विरोध र आलोचनाका रूपमा सरकार विरुद्ध केन्द्रित छन्। अर्कोतर्फ विश्व व्यवस्थाको जुन परिवर्तन भइरहेको छ त्यो चिजको असर पनि हाम्रो राजनीतिमा परिरहेको छ। त्यस अर्थमा चाहिँ
सरकार र पार्टी चौतर्फी घेराबन्दीमा छ यो घेराबन्दी चाहिँ हामी सही बाटोमा हिँड्न खोज्दाको परिणाम हो भन्ने कुरा हामीले चाहिँ कार्यकर्ता र जनतालाई बताउन सकेनौँ नसक्ताको परिणामका रूपमा अहिलेको स्थिति आएको छ भन्ने मलाई लाग्छ अर्कोतर्फ वास्तवमा यो सरकारले गरेका कामहरूका कारणले गर्दाखेरि मुलुक तल ओह्रालो झर्दैछ कि अगाडि बढ्दैछ भन्ने कुराको तथ्यमा आधारित भएर विश्लेषण पनि हुन सकेको छैन जस्तो कि कतिपय मान्छेहरू के भन्दै गर्छन् भन्दाखेरि सङ्घीयताले राष्ट्र कमजोर हुँदैछ भन्छन् म तपाईँलाई बताउँ संविधान जारी हुनुपर्व यो मुलुकमा चाहिँ जिडिपीको ग्रोथ रेट कति थियो भन्दाखेरि औसतमा 3% तल थियो संविधान जारी भइसकेपछि यो मुलुकको जिडिपीको ग्रोथ रेट कति भयो भनेर भन्दाखेरि औसत 6% पुग्यो ग्रोथ रेटमा डबल वृद्धि भएको छ सङ्घीयताले मुलुक ओह्रालो लाग्यो भनेर व्याख्या भइराखेको छ यो तर्कसँग छैन अर्कोतर्फ चाहिँ सङ्घीयता कार्यान्वयनका सन्दर्भमा वा विकास र समृद्धिका सन्दर्भमा स्रोतहरूको मोबिलाइजेसन एउटा महत्त्वपूर्ण पक्ष हो तपाईँ हेर्नुहुन्छ भने अहिलेको सरकारले चाहिँ नेपालको इतिहासमा सबभन्दा धेरै राजस्वमा वृद्धि गरेका छ झन्डै 42% आरआरएममा राजस्व वृद्धि भएको छ यो स्रोतको सुनिश्चितता हो तर राजस्व सङ्कलन गरेको छ आफैमा सकारात्मक पक्ष छ तर खर्च गर्ने जुन मेकानिजम हो यो पनि अलिकति असाध्यै निराशा होइन होइन हतारिएको प्रश्न हो किनकि खर्च गर्ने भन्ने कुरा त संरचनागत प्रबन्ध हुन बाँकी छ त खर्च चाहिँ अहिले तुरुन्तै चाहिँ जथाभावी रूपमा खर्च गर्ने कुरा त होइन संरचनागत प्रबन्ध गरिसकेपछि ती खर्चहरूको प्रबन्ध चाहिँ आज हिजो एउटा सरकारले खर्च गर्थ्यो आज चाहिँ झन्डै 700-800 सरकार छन् खर्च गर्न सक्छन् खर्च गर्ने क्षेत्रको समस्या होइन पहिले त त्यसलाई चाहिँ हामीले संगठनात्मक रूपमा संरचनागत रूपमा कानुनी रूपमा प्रबन्ध त गर्नु पऱ्यो प्रबन्ध गरिसकेपछि खर्च हुन्छ अर्कोतर्फ म तपाईँलाई के कुरा बताउँ भन्दाखेरि विकासका सन्दर्भमा कुराकानी गर्ने हो भने कृषि क्षेत्रमा चाहिँ आधुनिक प्रयोगहरू जहाँसुकै देख्न सक्नुहुन्छ काठमाडौँ उपत्यकामै हेर्नुभयो भने तपाईँ चाहिँ जताकतै टनेलै टनेलमा खेती हुन थालेको छ त्यो आधुनिकतातर्फको प्रवेश हो भन्ने अर्थमा बुझ्न सकिन्छ बाहिरतिर जानुभयो भने पनि कृषिमा अलिकति व्यावसायिकता आधुनिकता आदि इत्यादि अगाडि बढेको छ पशुपालनको क्षेत्रमा त्यस्तै छ मत्स्य विकासका क्षेत्रमा त्यस्तै छ एक प्रकारले परम्परागत निर्वाहमुखी उत्पादन पद्धतिमा सिफ्ट आइरहेको छ अर्कोतर्फ तपाईँ हेर्नुभयो भने के छ भन्दाखेरि उद्योग धन्दाको लगानी पनि बढिरहेको छ जस्तो कि हाम्रै नेपालमा उत्पादित सिमेन्टहरू हिजोको जति आवश्यकता थियो राष्ट्रिय आवश्यकता त्यो पुरा गर्न सक्ने हैसियतको क्षमताका सिमेन्ट उद्योगहरू मुलुकभित्रै स्थापना भइसक्यो तर अहिले पनि हामी बाहिरबाट आयात गर्दैछौँ भन्नुको अर्थ के हो भन्दाखेरि हामी कहाँ निर्माणका कामहरू धेरै हुँदैछन् भन्ने कुराको एउटा आधार हो अर्कोतर्फ तपाईँले हेर्नु भने पर्यटनका क्षेत्रमा लगानी बढिरहेको छ अस्ति मात्रै पर्यटन मन्त्रीले चाहिँ 9 महिनामा 10 लाख पर्यटक पुग्यो भनेर चाहिँ घोषणा गर्नुभयो भन्दाखेरि यो मुलुकमा चाहिँ इन्डिकेटरहरू यहाँले उल्लेख गरे जस्तै असाध्य सकारात्मक छन् तर अहिले जनताको आशा र अपेक्षा धेरै छ मान्छेले होइन म तपाईँलाई रिजल्ट चाँडो खोज्ने भएको कारण होइन म एउटा तथ्य बताउँछु अस्ति आइएमएफ प्रतिनिधिमण्डल नेपाल आएका बेला के भन्यो आर्थिक वृद्धि दरमा धेरै जोड नदिऊ नेपाल जस्तो अर्थतन्त्रले थ्याक्न गाह्रो हुन्छ भन्यो जनता तीव्र ढङ्गको आर्थिक विकास चाहन्छन् विश्व अर्थतन्त्रका एक प्रकारले भन्दै भने नियन्त्रणकर्ताहरू चाहिँ नेपाल चाहिँ अगाडि बढ्न आँट्यो अलिक नियन्त्रण गर भन्दैछ भन्दाखेरि सरकारको पोजिसन बेठिक छ र हिजोसम्म भनिन्थ्यो 5% वृद्धि दर नेपालले हासिल गर्न गाह्रो छ भनेर भनिन्थ्यो अहिले त 6%भन्दा माथि पुग्यो भन्न थाले त र म तपाईँलाई के कुरा बताउँछु भन्दाखेरि यो वर्षको आर्थिक वृद्धि दरै हामी 7% माथि पुर्याउँछौँ भन्दाखेरि सबै इन्डिकेटर पोजिटिभ भने जनतामा निराशाको खेती गरिरहने यो किन भइरहेको छ वास्तवमा आम सञ्चार माध्यमले पनि के कुरामा ध्यान दिनुपर्छ भन्दाखेरि मुलुक चाहिँ जिडिपीको ग्रोथ रेटका हिसाबले अगाडि बढिरहने त्यस पछाडि जनतामा निराशा पनि प्रकट गरिरहने कुरा सङ्गतिपूर्ण हुनसक्छ हुन सक्दैन जसै म तपाईँलाई बताउँ नेपालमा चाहिँ बाहिर जाने चाहिँ वैदेशिक रोजगारमा जानेको सङ्ख्या घट्यो भनेर चाहिँ तथ्याङ्क प्रस्तुत गर्ने गरिन्छ तर रेमिटेन्स बढेको कुराको तथ्याङ्कको चर्चा हुन्छ भइरहेको छैन अर्थात् हिजोको तुलनामा आज हाम्रा श्रमिकहरूले बाहिर गएर पनि राम्रो चाहिँ सुविधा प्राप्त गर्न सुरु गरेछन् भन्ने कुराको सङ्केत होइन अझ अहिले चाहिँ हाम्रो श्रम मन्त्रीले गरिरहेका प्रयासहरूले भन्ने सुरक्षित वैदेशिक रोजगारका सन्दर्भमा चाहिँ धेरै महत्त्वपूर्ण कार्यहरू अगाडि बढिसकेका छन् परराष्ट्र नीतिका सन्दर्भमा हामीले त्यही प्रकारको भूमिका खेल्ने कुरामा सफलता हासिल गरेका छौँ दुवै छिमेकी राष्ट्रहरू नेपालको विकास प्रयासका साझेदार बन्न आतुर छन् उत्तरतर्फको छिमेकी भन्छ
लुम्बिनीसम्म रेल पुर्याउने परियोजनामा म साझेदारी गर्न तयार छु। दक्षिणतिरको छिमेकी भन्छ म काठमाडौँसम्म रेल पुर्याउनका लागि साझेदारी गर्न तयार छु। यो नेपालका सन्दर्भमा यो सरकारले निर्माण गरेको चाहिँ अनुकूल वातावरण होइन र सबै कुरामा नेगेटिभ चर्चा गर्ने त्यो उचित होइन। एक प्रकारले भन्दैन हाम्रो समाजमा सन्देहवादलाई यसरी विजारोपण गर्न खोजिएछ त्यसले नेपालको विकास र समृद्धिको आकाङ्क्षालाई चाहिँ पुरा गर्न कठिन हुन्छ। र म के ठान्छु भन्दाखेरि मुलुक बन्ने कुरामा अब कुनै सन्देह छैन, कम्तीमा सरकारलाई काम गर्न दिउँ मुलुक बन्छ। हस् त यहाँ आएर आफ्ना महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, यहाँलाई धन्यवाद। धन्यवाद आदरणीय दर्शकवृन्द, हामीले कुरा गऱ्यौँ प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेलसँग। आजलाई कार्यक्रमबाट बिदा चाहन्छौँ, नमस्कार।